आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो। कार्यवाहक सभापति डोलप्रसाद अर्यालको सभापतित्वमा बसेको बैठकले श्री रवि लामिछानेलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गर्यो। त्यो भन्दा अगाडि रवि लामिछाने ज्यूले पार्टीको सदस्यता प्राप्ति गर्ने प्रक्रिया पूरा गर्नुभएको थियो र त्यो प्रक्रिया पूरा गरिसकेपछि केन्द्रीय समितिको बैठकमा उहाँलाई आमन्त्रित गरेर पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो, उहाँलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्यो। त्यसपछि पार्टीको अर्को बैठक बस्यो। त्यो अर्को बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो।